हाम्रो आइक्यू ज्ञान च्यानल हेर्नु बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी सोसियोलोजी अफ जेन्डरबाट हामी केही कुराहरू यहाँ भन्न जाँदैछौँ। यसमा चाहिँ सर्ट नोट्सहरूको बारेमा सोध्नु सक्छ। यो सर्ट नोट्सको पहिलो थर्ड वेभ फेमिनिजम, दोस्रो पार्टी राचि, र तेस्रो जेन्डर बेस्ड भाइलेन्स जिबिभी भनेर भनिन्छ। अब यसको लागि हामी पहिलो थर्ड वेभ फेमिनिजम, तेस्रो लहर नारीवाद के हो, कस्तो हो भन्ने सन्दर्भमा कुराहरू गर्छौँ, सुरुवात गर्न चाहन्छौँ। नारीवाद शब्दले महिलाहरूको समान अधिकार तथा कानुनी संरक्षण स्थापित गर्ने उद्देश्यले गरिएका राजनीतिक, सांस्कृतिक तथा आर्थिक आन्दोलनलाई व्याख्या गर्दछ। विगतदेखि नै नारीवादी अभियन्ताहरूले महिलाका कानुनी अधिकारहरू, विशेष गरी संविधान, सम्पत्ति, मतदाताको अधिकार, एकता वा स्वायत्तता, परिवार नियोजन तथा बालबालिकाका हेरचाहसहित गर्भपतन र प्रजनन सम्बन्धी अधिकारहरू, घरेलु हिंसा, यौन हैरानी तथा बलात्कारबाट संरक्षण, समाज तलब सुविधासहित कर्मस्थलका अधिकारहरू, महिलाहरूले सामना गर्नुपरेका सबै प्रकारका विभेदीकरणका मुद्दाहरू उठाउँदै महिला अधिकार र समानता स्थापित गर्ने प्रयत्न गर्दै आइरहेको पाउँदछौँ। नारीवादी इतिहासलाई तिनवटा लहरहरूमा विभाजन गरेको पाइन्छ। पहिलो लहर नारीवाद, फर्स्ट वेभ फेमिनिजम, यो चाहिँ 19औं शताब्दी तथा 20औं शताब्दीको प्रारम्भमा उत्पन्न भएको थियो, जुन महिलाको मतदान अधिकार, वुमन्स राइट्स टु भोटसँगै सम्बन्धित थियो। पहिलो लहर नारीवादलाई महिलाहरूको राजनैतिक अधिकार, विशेष गरी मतदाताको अधिकार स्थापित गराउनको लागि गरिएको नारीवादी आन्दोलनका रूपमा लिइन्छ। पहिलो लहर नारीवादमा मुख्य रूपले दुईवटा घटनाहरू विशेष महत्त्वपूर्ण मानिन्छन्। पहिलो, सन् 1848 अमेरिकाको न्युयोर्क स्थित सेनेका फल्समा प्रथम महिला अधिकार सम्मेलन आयोजना गर्नु, र दोस्रो सन् 1920 अमेरिकाको राष्ट्रिय कानुनमा गरिएको 19औं संशोधनद्वारा त्यहाँ महिलाहरूलाई मतदान अधिकार प्रत्याभूत गर्नु। सन् 1960 र 70 दशकमा उच्च सीमामा पुगेको नारीवादको अर्को लहरलाई दोस्रो लहर नारीवाद, सेकेन्ड वेभ फेमिनिजम भनिन्छ। दोस्रो लहर नारीवादलाई महिलाहरूको समान कानुनी सामाजिक अधिकार स्थापित गर्नको लागि थालिएको महिलाको स्वतन्त्रताको आन्दोलनको रूपमा लिइन्छ। दोस्रो लहर नारीवादको नैरत्यता प्रतिक्रिया स्वरूप सन् 1990 दशकबाट प्रारम्भमा थालनी गरिएको हुँदा नारीवादी अभियानलाई नै तेस्रो लहर नारीवाद, थर्ड वेभ फेमिनिजम भनिन्छ। विशेष गरी 21औं शताब्दीका नयाँ पुस्ताका महिलाहरूलाई समकालीन नारीवादी विचारधाराहरूबारे परिचित गराउनका लागि तेस्रो लहर नारीवाद उदय भएको हो। दोस्रो लहर नारीवादको असफलता आभास गरिएको प्रतिक्रिया स्वरूप तथा दोस्रो लहर नारीवादका प्रयत्नहरूलाई थप परिष्कृत गर्नुपर्ने आवश्यकता अनुरूप सन् 1990 दशकको सुरुवाततिर तेस्रो लहर नारीवाद प्रारम्भ भएको हो। दोस्रो लहर नारीवादमा उच्च मध्यम वर्गीय अश्वेत महिलाको अनुभवहरूलाई अधिक जोड दिएको तर्क गर्दै तेस्रो लहर नारीवादहरूले दोस्रो लहर नारीवादमा समाविष्ट गरिएका नारीत्व वा स्त्रीयोचितका परिभाषाहरूलाई चुनौती दिँदैछ। तेस्रो लहर नारीवादले महिलाको जीवनलाई अन्तर्खण्डात्मक रूपमा हेर्छ र प्रजातीयता, जनजातीयता, वर्ग, धर्म, लैङ्गिकता र राष्ट्रियता जस्ता सबै तत्त्वहरू कसरी नारीवादको बहसका प्रमुख तत्त्वहरू हुन्छन् भन्ने उजागर गर्दछ। तेस्रो लहर नारीवादले महिलाका जीवन सम्बन्धी मुद्दाहरूलाई अन्तर्राष्ट्रिय स्तरबाट लेखाजोखा गर्दछ। तेस्रो लहर नारीवादका आधारहरू, फाउन्डेसन अफ थर्ड वेभ फेमिनिजम। दोस्रो लहर नारीवादी आन्दोलन मार्फत महिलाहरूले प्राप्त गरेका व्यावसायिक क्षमता, सान्दर्भिक आर्थिक शक्ति र हैसियत 20औं शताब्दीको अन्ततिर सूचना प्रविधिको क्षेत्रमा भएका क्रान्तिहरूको परिणामस्वरूप नवीन विचारहरूको प्रसारणमा सिर्जित अवसरहरू तथा नयाँ युगका विद्वान एवं अभियन्ताहरूका कार्यहरूको परिणामस्वरूप तेस्रो लहर नारीवाद आगमन तथा संस्थागत हुन सम्भव भएको हो। तेस्रो लहर नारीवादका प्रारम्भिक वकालतकर्ताहरू, दोस्रो लहर नारीवादका शिष्यहरू डटर्स अफ द सेकेन्ड वेभ फेमिनिजम नै थिए। सन् 1992 सङ्गठित थर्ड वेभ डाइरेक्ट एक्सन कर्पोरेसनलाई सन् 1997 द थर्ड वेभ फाउन्डेसन बनाइयो, जुन लैङ्गिकता, प्रजातीयता, आर्थिक र सामाजिक न्यायका क्षेत्रमा क्रियाशील समूह तथा व्यक्तिहरूद्वारा समर्पित एउटा सहयोगबद्ध थियो। यो दुवै निकायहरू दोस्रो लहर नारीवादी अभियन्ता एवं उपन्यासकार एलिस वाकरको अनुयायी रेबेका बाकरद्वारा स्थापना गरेका थिए। सन् 1970 जन्मिएका तथा दोस्रो लहर नारीवादी अभियन्ताहरूसँग हुर्किएका नारीवादी अभियन्ताहरू जेनिफर बाउ मर्गहन्डर र एमी रिचार्ड दुवैले म्यानिफेस्ट
Young Woman, Feminism and the Future 2000 नामक ग्रन्थ लेखेका थिए। तेस्रो लहर नारीवादको विकास गर्नलाई यसलाई केही महत्त्वपूर्ण कदम मानिन्छ। यस ग्रन्थद्वारा यी दुवै नारीवादी अभियानहरूले घरदुरीका सन्दर्भमा हुने लैङ्गिक श्रम विभाजनबारे सवाल खडा गरी तेस्रो लहर नारीवादको आधार तयार गर्न सार्थक योगदान दिएका थिए। उत्तर आधुनिकवादी आन्दोलनद्वारा प्रभावित भई तेस्रो लहर नारीवादी अभियानहरूले महिलापन, लैङ्गिकता, सुन्दरता, स्त्रीयोजितता र पुरुषोचितताका बारेमा सोचहरू प्रवाह गर्ने विचार, शब्द र सञ्चार साधनहरूलाई पुनर्दावी एवं पुनर्वासित रिक्लेम एम रिडिफाइन गरी ती बारे प्रश्न उठान गरेका थिए। तेस्रो लहर नारीवादको अन्तसम्म पनि लैङ्गिकता, नैरता, जेन्डर कन्टिनमको एउटा अवधारणाका रूपमा केही विशेषताहरू कठोर रूपमा पुरुषहरूसँग र केही अन्य विशेषताहरू कठोर रूपमा महिलाहरूसँग जोडिएका हुन्छन् भन्ने अवधारणा विद्यमान थियो। यस अवधारणा अनुसार प्रत्येक व्यक्तिसँग एउटा लिङ्गका पूर्ण मात्राका विशेषताहरू निहित तथा अभिव्यक्त हुन्छन् भन्ने धारणा प्रकटित हुन्छ। अत तेस्रो लहर नारीवादीहरूका लागि यौनिक उदारीकरण दोस्रो लहर नारीवादको प्रमुख लक्ष्यभन्दा अझ फराकिलो हुने गर्दछ। जसअनुसार एउटा व्यक्तिको लैङ्गिक पहिचान र यौनिकता स्थिर जैविक विशेषताहरूभन्दा पनि सामाजिकताद्वारा बढी निर्धारित हुने गर्दछ।